आजको युग प्रविधिको युग हो। प्रविधिमा भएको विकासले फोटोग्राफीलाई एक सहज र सरल बनाएको छ। त्यसैले आज विश्वमा फोटोग्राफी जीवनको एक अभिन्न अङ्ग बन्न सफल भएको छ। यो विश्वको एक मात्र साझा भाषाको रूपमा स्थापित हुन पुगेको छ, जुनसुकै भाषा बोल्ने विश्वका विभिन्न समुदायलाई पनि सजिलै बुझ्न सक्ने एक मात्र माध्यम फोटो बनेको छ। आजभोलि हरेक अवसरमा तस्बिर लिने प्रचलन बढेको छ। तस्बिरसँगको साइनो प्रगाढ भइरहेको अवस्थामा यससँग सम्बन्धित प्रविधि र कलाको अज्ञानताले राम्रो र स्तरीय तस्बिरको सृजनामा खलल पुगेको सर्वविदितै छ। यही अभावलाई मध्यनजर गर्दै नेपालमा नेपाली भाषामा नै लिखित फोटोग्राफी पुस्तकको खाँचो टटकारो रूपमा देखिएको छ। यही चाहनालाई पुरा गर्ने उद्देश्यले श्री शरद राईले यस सम्बन्धी पुस्तक लेखेर आम पाठक वर्गको कौतूहलतालाई समेट्ने प्रयास गर्नुभएको छ। फोटोग्राफी दिग्दर्शन नाम रहेको यो पुस्तक फोटोकन्सनले प्रकाशन गरेको छ। आज मिति 2061 साल चैत्र 15 गते सोमबारको दिन काठमाडौँ स्थित लाजिमपाटमा रहेको होटल र्याडिसनमा यस पुस्तकको भव्य विमोचन कार्यक्रम भयो। चलचित्र निर्देशक तथा लेखक साहित्यकार श्री चेतन कार्कीको प्रमुख अतिथिमा भएको सो कार्यक्रममा फोटोकन्सनका चेयरम्यान श्री डीवी थापाले सभापतित्व गर्नुभएको थियो। प्रस्तुत छ यस अवसरमा पुस्तकका लेखक श्री शरद राईले व्यक्त गर्नुभएको मन्तव्य। यथा लेखक शरद राईको यो प्रयासलाई आजभन्दा 45 वर्ष अघि स्थापित काठमाडौँको मुटु पाको न्युरोड स्थित ऐतिहासिक पिपल बोर्ड छेउको बहुचर्चित फोटो कन्सर्न प्रणालीले प्रकाशन गरी फोटोग्राफी दिग्दर्शन अ फोटोग्राफी बुक का नामले बजारमा आजबाट सबै पाठक सामु ल्याउने जमर्को गरेको छ। हेर्दाखेरि नै वास्तवमै पढौँ लाग्ने निकै नै आकर्षक रेफरेन्स बुक फोटोग्राफीको लागि रेफरेन्स बुकका रूपमा आफ्नो अध्ययन कक्षमा राख्नै पर्ने आकर्षक त्यो पुस्तक शरद राईद्वारा लिखित यो फोटोग्राफी दिग्दर्शन पुस्तकको लोकार्पण गरिने कार्यक्रममा आफ्नो यो व्यस्त समयका बावजुद यस र्याडिसन हलको प्रेक्षालयमा हाम्रो यो कार्यक्रमलाई त्यसकारणले आजको हाम्रो यो कार्यक्रम निकै नै रोचक हुनेछ भन्ने हामीले आशा लिएका छौँ। म यहाँनिर कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि फोटो कन्सर्न प्राइभेट लिमिटेड जो प्रकाशकको रूपमा पनि रहेको छ, यसका चेयरपर्सन तथा नेपाल चलचित्र विकास कम्पनीका प्रेसिडेन्ट श्री डीवी थापाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अतिथिकै क्रममा यस फोटोग्राफी दिग्दर्शन फोटोग्राफी बुक का लेखक श्री शरद राईज्यूलाई आफ्नो स्थान ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। अब हाम्रो मुख्य भागमा हामी आइपुगेका छौँ। पुस्तकलाई हाम्रो पर्दालाई तानेर विधिवत सार्वजनिक गरिदिनु हुन छोटो समय लियो। यो यतिखेरको दृश्य हेर्न लायक छ। आदरणीय दर्शक महानुभाव, र कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, अतिथिवर्ग, उपस्थित आदरणीय व्यक्तित्वहरू तथा मेरा मित्रहरू, आजको युगमा फोटोग्राफी कुनै नयाँ विषय भने अवश्य होइन। फोटोले शब्दले व्यक्त गर्ने भन्दा बढी शक्तिशाली प्रभावकारी सन्देश व्यक्त गर्न सक्दछ। फोटोग्राफी एउटा ऐना हो जहाँ समाजका हजारौं प्रतिबिम्बहरू समेटिएका हुन्छन्। त्यसैले फोटोग्राफी प्रति प्रत्येक व्यक्ति सचेत हुनु अत्यन्त जरुरी छ। विश्वका अन्य मुलुकहरूको तुलनामा हाम्रो देशमा फोटोग्राफीमा उपयोग हुने उपकरणहरू उत्पादन नहुनु, यस सम्बन्धित शिक्षण संस्था नहुनु तथा आफ्नै भाषामा पर्याप्त पुस्तकहरू नहुनुले पनि यसको संस्थागत विकासमा ढिलाइ भइरहेको छ। तर अहिले यो विषय थोरै भए पनि पत्रकारिता तथा आम सञ्चारको पाठ्यक्रममा समावेश गरिनु
रोजगारीका सम्भावना बृहत हुनु, आम मानिसमा यसको आवश्यकता महसुस हुनु जस्ता कारणहरूले गर्दा यसको भविष्य अझ उज्जवल हुने कुरालाई प्रतिबिम्बित गर्दछ। यो पुस्तक फोटोग्राफी सम्बन्धी ज्ञान लिन चाहने जिज्ञासु पाठक, नवप्रवेशी फोटोग्राफर, क्याम्पस स्तरका पत्रकारिता तथा आम सञ्चारका विद्यार्थीहरू तथा अन्य फोटोग्राफरहरूको लागि उपयोगी हुनेछ भन्ने विश्वास लिएको छु। मेरो 8 वर्षको अनुभव र 2 वर्षको मेहनतलाई यस पुस्तकमा सँगाल्दै यसलाई सबैले बुझ्ने गरी सरल भाषामा तयार गरेको छु। यसमा फोटोग्राफी प्रविधि सम्बन्धी जानकारीहरूलाई चित्र, फोटो तथा उदाहरणसहित व्याख्या गरिएको छ। मलाई यस क्षेत्रमा डोर्याउने प्रथम व्यक्तित्वहरूमा अभिनेता तथा निर्देशक श्री विश्व बस्नेतज्यू र वरिष्ठ सिनेमाटोग्राफर श्री जावेद शाहज्यू हुनुहुन्छ। उहाँहरूको निरन्तर प्रेरणा तथा सहयोगले गर्दा नै मैले यो पुस्तक तयार गर्न सकेको हुँ। त्यसैले यो पुस्तक मेरा श्रद्धेय गुरुज्यूहरू श्री विश्व बस्नेत र श्री जावेद शाहप्रति समर्पित छ। मलाई विश्वास गरेर फोटोग्राफी सम्बन्धी व्यावसायिक अध्यापनतर्फ अग्रसर गराउने प्रथम व्यक्तित्वहरूमा नेपाल फोटो न्युज एजेन्सीका अध्यक्ष श्री अरुण क्षितिजज्यू, राष्ट्रिय पत्रका प्रकाशक तथा प्रधान सम्पादक श्री अशोक ढकालज्यू तथा सूचना विभागका श्री रामसिंह बस्नेतज्यूप्रति म धेरै आभारी छु। फोटोग्राफी क्षेत्रलाई अझ बलियो बनाउन नेपाल जस्तो देशमा नेपाली भाषामा नै लिखित पुस्तकको आवश्यकतालाई महसुस गर्दै यसको तयारीको लागि सधैँ घचघचाइरहने र सहयोगको लागि सदैव अग्रसर रहने मेरा मित्रहरू, डिस्ट्रिक्ट लियो क्लब 325A 2003-2004 का डिस्ट्रिक्ट प्रेसिडेन्ट श्री खगेन्द्र उप्रेतीज्यू, लियो क्लब अफ रोयल सिटीका प्रेसिडेन्ट सुश्री गीता पौडेलज्यू र कानुन व्यवसायी तथा पत्रकार श्री अमृत खरेलज्यूप्रति म साह्रै आभारी छु। यस पुस्तकको तयारीको क्रममा सहयोग गर्नुहुने नेसनल फोटोग्राफीका श्री प्रकाश श्रेष्ठ, श्री सुनिल प्रधान, श्री राजन नगरकोटी, श्री बसन्त गौतम, श्री अनिस लामिसाने, ग्लामर स्टुडियोका श्री कमल श्रेष्ठज्यू र सेफोर्ड कलेज अफ मिडिया टेक्नोलोजीका प्रशासकीय प्रमुख श्री आशुतोष पाल तथा सोही कलेजमा BA तेस्रो सेमेस्टरमा अध्ययनरत विद्यार्थीहरू हेम कुमारी गुरुङ र रिजु श्रेष्ठलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। पुस्तक तयारीको क्रममा पाण्डुलिपि लेखन कार्यमा सुरुदेखि नै मार्गदर्शन तथा भाषा सम्पादन र पुस्तकको नामकरण गरी सहयोग गर्नुहुने मेरा श्रद्धेय मित्र श्री विक्रम पराजुलीज्यू, फोटो सम्पादनमा सहयोग गर्नुहुने फोटो पत्रकार श्री ध्रुव आलेज्यू, आवरण पृष्ठ तथा कला निर्देशन गर्नुहुने श्री खेम शिवाकोटीज्यू, पुस्तकको ढाँचा तयार गर्नुहुने श्री रोजत वादरज्यू, सम्पादनमा सहयोग गर्नुहुने श्री विनोद ढुङ्गेलज्यू र यस पुस्तकको प्रकाशनतर्फ विशेष रुचि लिएर सहयोग गर्नुहुने फोटो कञ्चनका एक्जिक्युटिभ अपरेसन्स गौतम धिमालज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछु। यस पुस्तकलाई प्रकाशन गरी मलाई व्यावसायिक ज्ञान, सिप र दक्षता अभिवृद्धि गर्नमा ठुलो योगदान पुर्याउने संस्था फोटो कञ्चन र फोटो कञ्चनका निर्देशक सुश्री सृजना थापा तथा फोटो कञ्चनका अध्यक्ष श्री DB थापामा कृतज्ञता ज्ञापन गर्न चाहन्छु। अन्तमा प्रस्तुत पुस्तक सकेसम्म स्तरयुक्त बन्न सकोस् भनी प्रशस्त प्रयास गरिएको छ। तथापि पुस्तकमा हुनुपर्ने भाषा शैली, विषयवस्तु, प्रस्तुति, चित्राङ्कन आदिका पक्षमा केही कमी कमजोरी हुन सक्लान्। तिनको सुधारको लागि सम्पूर्ण पाठकहरूको महत्त्वपूर्ण भूमिका रहने हुँदा सबैको रचनात्मक सुझावको लागि हार्दिक अनुरोध गर्दछु। यति भन्दै मेरो सानो वक्तव्य यहीँ टुङ्गाउँछु। धन्यवाद। धन्यवाद धेरै सरल राईज्यू, आजका नायक, आजका लेखक। उहाँको बारेमा त मैले थुप्रै कुरा व्यक्त गरिसकेको छु र किताब वास्तवमै अद्वितीय छ।